पहिला पनि अब विदेश जानकै लागि पनि विदेशमै प्रोसेस गर्नको लागि पनि अब यता गर्दा उता गर्दा सबै कुरा प्रोग्राम जाने प्रोग्रामको प्रोसेस गर्ने उसमा पनि मैले लगभग लगभग घरबाटै ऋण लिएर 12-13 लाख डुबाएको छु पैसा त्यसरी डुबाएको छु अब त्यो डुबाइसकेपछि फेरि घरबाट मैले भोटको लागि गर्न कसरी पैसा मागौँ बुवाले पैसा लान्छ र भोट गर्न नपुग्ने हो कि भनेर चाहिँ जति सके पनि होइन ऋण खोजेर के गरेर हुन्छ त्यो प्रयास के अरे त्यो बाबाको वचनले मलाई पनि हान्यो होइन त्यो त्यो बोलीले मलाई पनि हान्यो अब हामी पनि सम्पन्न एकदमै ठुलो परिवारको सम्पन्नशाली थियौँ भनेपछि सम्पूर्ण दर्शकहरूसँग यसले यसरी हामीले हात जोडेर पटक पटक भोट माग्नु पनि हामीले पैसै मागेको जस्तै त हो नि पैसै मागेको त हो त्यही भएर भोटको भोट माग्दाखेरि पनि यसरी मागिरहनु पर्थेन हामीलाई यसरी दुःख दिने मन पनि थिएन त्यत्रो विपत्ता पैसा चाहिँ उठेको छैन जति अब कसैले अब 1000 गर्नुहुन्छ कसैले 2000 गर्नुहुन्छ त्यो गर्दा गर्दै अब पैसै उठेको भनेको चाहिँ तपाईँको चाहिँ लगभग लगभग 35-40 हजार पैसा अहिले क्यास होला होइन अब त्यो भोट गरेर जितिन्छ भन्ने ढुक्क छैन भाइले त गीत राम्रो गाएर छौ अब के गर्ने अब मैले पनि भोट गर्न सक्दैन मेरो पनि त्यस्तै छ अब अलि राम्रो देश गएको भए अलि धेरै कमाइ भएको भए मैले त भोट गर्थेँ अलि धेरै पैसा पठाइदिन्थेँ हे परिरहेछ यो मनमा चोट पनि कति आउला दर्शकको भोट पनि बतासैले हे गर्नु सझै मन पर्या भए सकिँदैछ भोट गर्ने समय बतासैले दोहोरीमा प्रकाश र मिनालाई नभुल्नुहोस् है धेरै भोट दिनलाई आतासैले मोबाइलबाट गर्न चाहनुहुन्छ भने पनि मोबाइलको म्यासेज बक्समा गएर DC 05 लेखेर 33001 सेन्ड गरिदिनु होला त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि त्यहाँ एउटा फ्री भोट हुन्छ त्यही फ्री भोट पनि गर्नुहोला त्यसपछि यहाँले चाहेको जति भोट गर्न सक्नुहुनेछ एकदमै धेरैभन्दा धेरै भोट गरेर हामीलाई अगाडि बढाउनु होला भन्न चाहन्छु एउटा मोबाइलबाट जति भए पनि गर्न सक्नुहुन्छ हजुरले जति भोट गर्न चाहनु भएको छ त्यति गर्न सक्नुहुन्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp लाउरे रोधी घर गोङ्गोपुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क 9869-7961-64 9960-24-39-88 सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज.com मा लालीगुराज.com को साथमा म कमल सरगम छु दोहोरी च्याम्पियनमा यति बेला भने एउटा टिम असाध्यै दरिलो बनेर आएको छ सम्भवतः दोहोरी च्याम्पियनको यो पटकको दुईवटै टिम चाहिँ दरिलो नै छ र तर आम दर्शकको नजरमा परेको टिमभित्रको एउटा टिम आजको हाम्रो फ्रेमभित्र हुनुहुन्छ पछिल्लो समय नेपाली लोकदोहोरीको इतिहासमा धेरै प्रतिस्पर्धाहरूमा विजय हासिल गर्ने टिम हो र अब विभिन्न मेला महोत्सवमा पनि विजय हासिल गर्दै अगाडि बढेको टिमको आज चाहिँ अब यो अन्तर्वार्ता प्रस्तुत गर्दै गर्दाखेरि उहाँहरूको भोटिङ यात्रा सुरु भइराखेको छ र तपाईँहरूले पनि भोटिङ गर्ने क्रम बढिराखेको होला सम्भवतः देश विदेशबाट उहाँहरूको माया र सद्भावसँग जोडिनु भएका दर्शक र आज चाहिँ हामीसँग लोकप्रिय लोक तथा दोहोरी गायक प्रकाश पराजुली र लोकप्रिय लोक तथा दोहोरी गायिका मिना बुढाथोकी हुनुहुन्छ दुबईको सङ्गीत यात्राको कुरा गर्ने हो भने नेपाली गीत सङ्गीतमा उहाँहरूको योगदान र सफलता उस्तै तौरबाट अगाडि बढेको छ दोहोरी साँझ हुँदै यति बेला प्रत्यक्ष दोहोरीबाट सर्वाधिक मन जितेका यी जोडीलाई भोट गर्ने तरिकादेखि र सङ्गीत यात्रासम्मका समग्र कुराकानीसँग आज यो अन्तर्वार्ता रहनेछ श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरी रोधीघरले र लाग्छु कुराकानीतर्फ दुवैजनालाई स्वागत छ धेरै धेरै धन्यवाद लालीगुराज.com हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक भगवान्हरू शुभचिन्तकहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छौँ यति बेला अब हामी दोहोरी च्याम्पियनकै भोटिङकै प्रतिस्पर्धाकै रनिङमा छौँ
भोटिङ चलिरहेको छ। भोलि राति बिहिबार राति 12 बजेसम्म चाहिँ हाम्रो भोटिङ खुल्ला रहन्छ। अब कतिको भोट गर्नुभएको छ भन्ने कुरा चाहिँ अब शनिबार थाहा हुन्छ। सबैजनाले भोट गर्नुभएको छ भने चाहिँ जितिन्छ, गर्नुभएको छैन भने हारिन्छ, होइन? त्यही नै हो, त्यसै त्यही नै हो थाहा हुने कति भोट गर्नुभएको छ भनेर त हेर्न मिलेन, होइन? अब त्यही जित्यो भने चाहिँ ल धेरै गर्नुभएको रहेछ भन्ने भयो, हारियो भने चाहिँ अब ठिकै छ जतिले गर्नुभएको थियो त्यतिले गर्नुभएको थियो भन्ने हुन्छ। त्यो हुनाले चाहिँ धेरै भोट गर्नुहोला, सकेसम्म तपाईँहरूको चाहना हामीले जितौँ भन्ने चाहिँ तपाईँहरूको चाहना पनि पुरा होस्। सबैजनाले अत्याधिक भोट गरेर साथ दिनुहोला। अहिले चाहिँ अघिल्लोपटक भोटिङबाट कसले जित्नु भएको तपाईँहरू? अघिल्लोपटक हामी सङ्गिना थापा र दिलीप थापालाई चाहिँ हामीले जित्यौँ। अघिल्लोपटक अब त्यस्तै प्रतिस्पर्धा थियो भने अहिले चाहिँ अझै बढी प्रतिस्पर्धा छ। गीतमा नै प्रतिस्पर्धा छ र अनि भोटिङमा पनि अझै बढी प्रतिस्पर्धा छ। गीत उहाँहरूले दर्शकहरूले सुनिसक्नुभयो, गीत सुनिसकेपछि प्रतिक्रिया दिइराख्नु भएको छ, राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। अब भोट गर्न चाहिँ कन्जुसै नगरिदिनु होला यो पटकको लागि चाहिँ भन्छु भने। अब मिना बुढाथोकीको पनि एउटा अग्नि परीक्षा जस्तै दोहोरी च्याम्पियन भइराखेको छ। आम कलाकारहरूले चाहिँ हरेक ठाउँमा हरेक हामीले लिएको अन्तर्वार्ताहरूमा आउट भएका कलाकारहरूले पनि अबको अपेक्षारत टिम कुन कुन हो भन्दाखेरि तपाईँहरूको टिम अलि बढी नै आउँछ, सम्भवतः दुईवटा टिमको रोजाइमा पर्छ। कसैले राजु केसी र चाहिँ तपाईँहरूको टिम भन्नुहुन्छ, कसैले तपाईँहरूको टिम र राजु केसीको टिम भन्नुहुन्छ। मतलब यसरी लगातार गइरहँदाखेरि यो दर्शकको माया र कलाकारहरूको मायाभित्र आफू परेको छ जस्तो लाग्छ कि लाग्दैन? एकदमै लाग्छ, त्यो त त्यो लागेर नै उहाँहरूले हाम्रो नाम लिइदिइरहनुहुन्छ। अब त्यो नामलाई फेरि त्यहाँसम्म जुन हिसाबले हाम्रो नाम लिइदिनु भएको छ त्यहाँसम्म पुर्याउनलाई यति बेला दर्शकहरूकै ठुलो भूमिका रहन्छ। यहाँहरूले एकदमै माया गर्नुभएको छ र यहाँसम्म छौँ र अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। एउटै जिल्लावासी त होइन है? होइन, मिना दिदी दाङको, म चाहिँ स्याङ्जाको। अब हामी एउटै जिल्लावासी नभए पनि हामी दिदीभाइ हौँ। एकदम पहिल्यैदेखि चाहिँ दिदीसँगको सङ्गत एकदम राम्रो भइरहेछ, अब पनि राम्रो होला भन्ने चाहिँ। तपाईँले यो भन्दै गर्दा तपाईँको यो पटक भोट चाहिँ बाजिँदैछ भनौँ न, तपाईँ स्याङ्जाबाटै उठिरहँदा तपाईँको सहयात्री सहपाठी जीवन सिक्देल पनि स्याङ्जाबाटै उठ्नु भएको छ, यसले कतिको भोट बाँझिएला जस्तो लाग्छ? भोट बाँझिन्छ अनि बाँडिन्छ भोट चाहिँ, होइन? अब कतिपयले चाहिँ अब कसैलाई नै गर्नुहुन्न जस्तो लाउँछ कमेन्टको आधारमा हेर्दाखेरि। कतिपयले मैले अहिले चाहिँ तटस्थ बस्छु हुनुहुन्छ कतिपयले, होइन? त्यो हुनाले चाहिँ अब भोट बाँडिन्छ बाँधिन्छ पनि, त्यो भएर चाहिँ जति सक्दो जतिले गर्नुहुन्छ भोट चाहिँ अलिकति पेलेरै गर्नुहोला, अत्याधिक गर्नुहोला। स्याङ्जातिर पनि म अब स्याङ्जातिर गएर आएँ, होइन? अब धेरै समय दिन त भ्याइएन सबैतिर, जतितिर अब भ्याइयो राम्रै भयो। नभेटेको मान्छेहरूलाई, अब नभेटेको मेरा दर्शक शुभचिन्तकहरूलाई, भेट्न खोज्नु भएकोहरूलाई म चाहिँ अब यो राउन्ड जितियो भन्ने चाहिँ वा जे भए पनि त्यस पछाडि चाहिँ म सबैतिर चाहिँ पुग्नेछु भन्ने चाहिँ आश छ। अब हजुरसँग मैले बुझ्न खोजेको जस्तो यो अब तपाईँहरूको लागि जुन लडाइँ छ त्यो लडाइँसँग डर कतिको हुँदो रहेछ? अघिल्लो राउन्ड डरमा अलि बित्यो कि यो राउन्ड? डर त एकदमै हुँदो रहेछ, पहिलो चरणमा पनि त्यत्तिकै डर थियो, यसपालि त झन् धेरै डर छ। पहिले पनि डर नभएको होइन, डर थियो, तर जति अगाडि अगाडि हिँड्दै गऱ्यो त्यति त्यही बढी डर हुँदो रहेछ, डर छ एकदमै। तपाईँहरूले जित्नुभयो भने यसपछिको टिम को हुन्छ तपाईँहरूको लागि? यसपछि हाम्रो लागि चाहिँ सबिन आचार र रिता राउतको समूह हुन्छ, उहाँहरू चाहिँ जितिसक्नु हो। अब हामीबाट चाहिँ हामी अब माथिल्लो चरणमा गइयो भने सबिन आचार रिता राउतसँग चाहिँ भिन्न पर्छ। साथी पर्नु हाम्रै साथी, सबै साथी त हामी सबै साथी नै हौँ, अब सबै साथी छौँ। अब कसलाई अब कस जोसँग परे नि गाउनै पऱ्यो, चिट्टाले पारिसकेपछि भाग्यले पारिसकेपछि गाउनै पऱ्यो। अब गाउन अब दुःख मानेर भएन, के गर्ने? अब प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा उठि उत्रिसकेपछि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सबिनहरूसँग पश्चात चाहिँ स्वतः तपाईँहरू फाइनलमा जानु पऱ्यो? सबिनहरू पछाडि चाहिँ हामी फाइनल पुगिन्छ। फाइनलमा तपाईँ र टिलाजी लड्दै हुनुहुन्छ, अब अहिले जित्नुभयो भने चाहिँ हो, जित्यो भने तिनीहरूको पनि उताबाट त अब को आउँछ भने थाहा होइन नि त। फेरि डिला दिदीहरूले नि गाइसक्नु भएको होइन फाइनल, उहाँहरूको नि त हुनै छ नि त, अब उहाँहरूको त यो टपिकको आउनै छ हजुर आउनु। अब यस पछाडि कसले त्यो अर्को पोलबाट कसले जित्छ अनि हाम्रो पोलबाट कसले जित्छ त्यो लास्टमा चाहिँ दुईजनाको चाहिँ भिडन्त हुन्छ। अब यो त तपाईँहरूको प्रतिस्पर्धात्मक यात्राको कुरा रह्यो, जस्तो दोहोरी च्याम्पियन एक हिसाबले सबैको नजरमा परिरहँदा आम दर्शकको मात्र होइन, नेपाल स्वदेश विदेशमा रहनुभएका नेपालीहरूको नजरमा परिरहँदा
मिनाजी एउटा सब चिजसँग लडाइँ लड्दै गर्दाखेरि यो लडाइँ हारियो भन्ने भन्ने चाहिँ एक हिसाबले चिन्ता हुँदो रहेछ कि रहेछ हारिने हो कि भन्ने हुन्छ नि चिन्ता त सहपाठी साथीहरू तपाईँले जस्तै राम्रो गाइरहँदाखेरि पनि आउट भइराख्नु भएको छ नि चार स्टार पाँच स्टारले पनि अगाडि बढेका टिमहरू हुन्छ चिन्ता त चिन्ता त अब आफ्नो भोट कति जान्छ भन्ने त चिन्ता भइहाल्छ अब यत्रो सङ्घर्ष गरिसकेपछि यत्रो अहिलेसम्म चाहिँ हामीले करिब करिब अब 200-300 प्रतियोगिता 150-250 प्रतियोगिता गाइयो होला होइन कति गाइयो अब त्यो लेखाजोखा छैन कति ठाउँमा पुगियो त्यो सङ्घर्षहरू सम्झिँदाखेरि अब अहिले चाहिँ एउटा उसमा अलिकति एउटा ठुलो प्लेटफर्ममा चाहिँ भाग लिएर अब गीत राम्रो हुँदाहुँदै पनि होइन भोटिङमा पछि परियो भने त मन त दुखिहाल्छ नि होइन दुखिहाल्छ कति अब आफ्ना सपना त छँदैछन् भर घर परिवारका सपना छन् होइन अब सबैलाई चाहना होला बाबुआमालाई होला छोरो च्याम्पियन बनोस् भन्ने होइन अब साथीभाइहरूलाई होला म च्याम्पियन बनोस् भन्ने गाउँलेहरूलाई होला र मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई होला च्याम्पियन बनोस् भन्ने उहाँको सपना उहाँहरूको पनि सपना त मर्छ नि त त्यो हुनाले चाहिँ अब सम्पूर्णले भोट गरेर अत्याधिक भोट दिनुभयो भने चाहिँ एकदम होप छ मलाई चाहिँ होप छ अब कतिको साथ दिनुहुन्छ त्यो हेर्नु बाँकी नै छ तपाईँको कुरा गर्ने हो भने योभन्दा अगाडि पनि धेरै दोहोरीहरू गाएर चर्चामा आउनुभएको भनौँ न आम नेपालीले त्यो बेलामा भाइरल भन्ने शब्द थिएन तर त्यो लोकप्रिय भन्ने शब्द अलि बढी थियो त्यो बेलामा पनि तपाईँ युट्युब प्लेटफर्ममा आइरहँदाखेरि सम्भवतः दोहोरीबाट छिटो अपडेट भएको र दोहोरी गाएर पनि मान्छेहरूको मन जित्न सकिँदो रहेछ भनेर एउटा उदाहरण छाप दिएको गायिका तपाईँ हजुर छिटोभन्दा नि गाएको सङ्घर्ष गरेको त धेरै वर्ष भयो तर पनि त्यो मतलब डिजिटल प्लेटफर्ममा चाहिँ छिटो आउनु भएको भन्न खोजेँ मैले हजुर त्योभन्दा अगाडि फिजिकल प्लेटफर्ममा त आइसकेपछि यो युट्युबको जमाना आइसकेपछि होइन त्यसपछि चाहिँ अलिकति यो मिडियाहरू अहिले त मिडियाहरू त धेरै ठुलो हो नि त चिनाउन त धेरै ठुलो हो नि त पहिला अब गाउँदाखेरि क्यामेरा हुन्थेन के हुन्थेन तर क्यामेराको अगाडि गाउन गाउँदाखेरि थोरै छिटो आइयो अलिकति अगाडि आइयो अरूभन्दा छिटो तपाईँ देखिनु तपाईँलाई त चलचित्रका नायक नायिकाहरूले पनि खोज्थे अँ एकतिर खोज्नु भएको थियो एक समयमा टिकटकमा त्यो टुक्काहरू भाइ लुँदाखेरि सायद त्यो टुक्का त तपाईँले चलेका कलाकारहरूको अनुहारमा पनि देख्नुभयो होला हजुर चलेका चलचित्रकै कलाकारहरूले गर्नुभएको थियो हजुर त्यो हिसाबले मैले भन्न खोजेको तपाईँ त सबैतिर अपडेट भएको गायिका हो नि त्यति धेरै डर त एक हिसाबले मर्दै गएको होला अब जितिन्छ कि जितिन्छ कि तर नि डर लाग्दो रहेछ प्रतिस्पर्धामा भिड्दाखेरि जस्तो अब खुल्ला हामीले गाउँदाखेरि केही पनि डर लाग्दैन हाँसी हाँसी रमाइरोमा गाइन्छ त्यो सबतिर गाउँदाखेरि चाहिँ अब गीत गाइसकेपछि जितै हुँला भन्ने हुन्थ्यो नि त अब अहिले त डर छ नि त गीतले मात्रै उ गरेर नि भएन अब गीतको नम्बर के होला होइन अब त्यहाँ स्टार पनि छैन के छ के छ होइन अब त्यो भएर चाहिँ अब भोटिङमा चाहिँ अब 50-50 भइसकेपछि भोटिङमा त कसिनु पऱ्यो त्यो हुनाले चाहिँ भोटिङले गर्दाखेरि पछाडि पर्नु चाहिँ अब भएन भन्ने कुरा हो दर्शकहरूले कत्तिको गर्नुहुन्छ जिताउनु हराउने चाहिँ सबै उहाँहरूकै हातमा छ अब जीवनलाई पनि मैले अब भोट चाहिँ अब यसरी चाहिँ पैसामा गीतमा लडिसक्यो पैसामा लडेर काम छैन भनेर चाहिँ मैले जीवनलाई नै भनेको छु अब हेरौँ अब त्यसरी अब पैसा पैसै पेलेर अब जित्न सकिन्न होइन अब त्यो हुनाले दर्शकहरूको भोटले चाहिँ अब कतिको गर्छ भन्ने काम गर्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ अब यो त तपाईँहरूको गृहयुद्ध नहोस् होइन अझ जिल्ला युद्ध नहोस् यो चाहिँ तपाईँहरूको यस्तो भयो गीतमा चाहिँ गृहयुद्ध भइसक्यो होइन अब अरू अब दर्शकहरू त अब आफ्नो आफ्नो पक्ष त भइहाल्नुहुन्छ त्यही हो अब हेर्न बाँकी भएको छ अब त्यही कुरिराखौँ हामी जीवन पनि त्यही प्रतीक्षामा म नि त्यही मिना दिदी अस्मिता सबै त्यही प्रतीक्षामा छौँ हजुरको पारिवारिक अवस्था कस्तो छ बुवा मम्मीहरूको चाहिँ पेसा के छ भोट गर्छु भन्ने कतिको उत्साहित हुनुहुन्छ मेरो त सामान्य परिवार घरमा त आमा बुवाले अब कृषि नै गर्नुहुन्छ खेतीपाती आमा बुढी हुनुभइसक्यो बुवा पनि बुढी हुनुहुन्छ तर पनि भाइहरू घरमा नभएको कारणले गर्दाखेरि घरमा भएको अब अलिअलि खेतीपातीहरू बुवाले नै गर्नुहुन्छ दाइ छुट्टिसक्नु भएको छ भाइ पनि छुट्टिसक्यो एउटा भाइ एउटा आमा बुवासँग सँगै भएको भाइ चाहिँ अहिले साउदीमा छन् अनि आमा बुवा अनि एउटा सानो बाबु छ भदा तिनजना हुनुहुन्छ भाइले के भन्नुहुन्छ म जिताउँछु भन्नुहुन्छ भाइले त गीत राम्रो गाएर छ अब के गर्ने अब मैले पनि भोट गर्न सक्दैन मेरो पनि त्यस्तै छ अब अलि राम्रो देश गएको भए अलि धेरै कमाइ भएको भए मैले त एउटा भोट गर्थेँ अलि धेरै पैसा पठाइदिन्थेँ
अब सकेन अब केही गरी फाइनलमा गयो भने त्यति बेला चाहिँ म साथीहरूसँगै दर्ता गरेर भए पनि अलिअलि पैसा पठाउँछु भनेर भने खान गरिब हुनुको पीडा कत्तिको हुँदो रहेछ यो यो राउन्डले चाहिँ अब भनौँ न यो अलिकति भोटिङले देखाउँछ नि त होइन अलिकति पैसा भएको भए जितिन्थ्यो भन्ने कुरा या कसैले आफूसँग भइसकेपछि साथीहरू पनि त्यही अनुरूपको भन्छन् भन्छन् क्यारे होइन जोसँग धन छ त्यो साथीभाइ पनि धनकै नजिक नजिक हुन्छन् या त्यही लेभलका साथीहरू मात्र हुन्छन् भन्छन् गरिब हुनुमा चाहिँ केही देखा पर्दो रहेछ यस्तै बेला देखा पर्ने देखा पर्दो रहेछ अब हामी पनि सम्पन्न एकदमै ठुलो परिवारको सम्पन्न साली थियौँ भनेपछि सम्पूर्ण दर्शकहरूसँग यसले यसरी हामीले हात जोडेर पटक पटक भोट माग्नु पनि हामीले पैसै मागेको जस्तै त हो नि पैसै मागेको त हो त्यही पनि भोटको भोट माग्दाखेरि पनि यसरी मागिरहनु पर्थेन हामीलाई यसरी दुःख दिने मन पनि थिएन अब के गर्ने आफूले गर्न सकेन एकैचोटि हामीले त्यही गाउने हो गीत गाएर यहाँहरूलाई मनोरञ्जन दिउँ अब यहाँहरूले मन पराइदिनु भयो कि के गर्नुभयो अब हाम्रो परिस्थिति यहाँहरूले मन पराइदिनु भएको छ भने भोट अवश्य गर्नुहुनेछ आफूसँग भएको भए अब खनाएरै गर्ने हुन्थ्यो अब खोलै बगाएर भने तर छैन के गर्नु नभइसके जस्तै के गर्न सकिन्छ र ल है दर्शक भगवान् जे छ हजुरकै हातमा छ भन्ने हो अब त्यही छ अब हेरौँ के हुन्छ ढुकढुकी बढ्दैछ तपाईँले दोहोरी च्याम्पियन गाइसकेपछिको त्यो एउटा माहौल गाउँमा गएर पनि क्रिएट गर्नुभयो एउटा अन्तर्वार्तामा तपाईँ आफैले भन्नुभएको थियो म त्यो अन्तर्वार्ता पनि हेरेको थिएँ मैले चाहिँ गाउँ गएको बाबाले पनि लै छोरा म पनि पैसा दिएर पठाउँछु भोटघर भन्ने टाइपले एक हिसाबले बाबा आमाप्रति पनि त्यो छाप छ कि छोराले भोलि जितोस् छोरा चाहिँ नेपालको एउटा नाम राख्ने गायक बनोस् र आम नेपालीको पनि चाहना राम्रो स्वर भएको टिम पनि भित्रियोस् या त्यसले चाहिँ आउट नहोस् भन्ने एउटा चाहना बोकेको हुनाले त्यो खालको स्नेह भावहरू परिवारमा झल्किरहँदा मैले साँच्चैकै बुवा मम्मीको सपना भए पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ भाषा चाहिँ एकदम त्यो कस्तो हुन्छ भन्दा अब अहिलेसम्म चाहिँ अब यत्रो प्रतियोगिताहरूमा उही महोत्सवहरूतिर जाने यस्तो कसिन भोटिङमा कसिनु पर्ने थिएन परिवारको अब जति सक्यो आफ्नै गीतले चाहिँ गरिया थियो अहिलेसम्म अब परिवारहरूको परिवारलाई त्यति धेरै गुहार्न परेको थिएन दर्शकहरूलाई त्यति धेरै गुहार्न परेको थिएन थाहा पनि थिएन छोराले के गरेछ भन्ने नै थाहा थिएन उस्तै परे घरमा अहिले यो टिभीमा हेर्न पाएँ यताउता अब युट्युबमा हालेको दोहोरीहरू घरमा युट्युबमा हेर्ने कुरो भएन होइन त्यही अरू अरू मिडियाहरूतिर गाउँदाखेरि चाहिँ टिभी टेलिभिजनमा जाने प्रोग्रामहरू चाहिँ हेर्नुहुन्थ्यो अहिले चाहिँ अब दोहोरी च्याम्पियनको माहौल एउटा छुट्टै माहौल छ बजारमा भन्दा पनि अझै विदेशमा होइन अनि त्यसपछि गाउँतिर बढी छ अब बजारमा पनि धेरै अब दोहोरी सुन्नेहरू हुनुहुन्छ तर पनि अब गाउँतिर चाहिँ तपाईँको शनिबार आयो भने चाहिँ टिभी खोलिन्छ क्या शनिबार आयो राति 8:50 भयो भने चाहिँ टिभी खोलिन्छ त्यस्तो माहौल त मैले गाउँ गाउँ अहिले चाहिँ गाउँमा गएर माहौल बुझ्न पाएँ त म त अब पर्वततिर पुगेँ होइन अनि त्यसपछि पाल्पातिर पुगेँ पुनः सबैतिर पुगेँ सबैलाई भेट्ने मौका पाएँ अब त्यस्तो हामीले उ गरेन जे होस् नाम सुनाउन त पऱ्यो नि त दर्शकहरूले हेर्नुभएको छ भने नाम भोट गर्ने तरिका थाहा छैन भने चाहिँ हामीले एकचोटि चाहिँ यो है तरिका भन्दै त भन्न त पऱ्यो भनेर म त्यतातिर सबैलाई भेट्दै जति सक्छु जति सकेँ यो समय त्योभित्र त्यति गएँ अब चाहिँ यसपछिका राउन्डमा चाहिँ अझै जिताउनु भयो भने चाहिँ अन्य ठाउँतिर सबै ठाउँतिर चाहिँ भेट्ने बाचा छ त्यो कस्तो हुन्छ त्यसपछि परिवारको चाहिँ अब म अहिले घर घर गएँ घरबाट हिँड्ने बेला चाहिँ बुवाले अब कति चासो छ भन्ने घर परिवारमा बुवाले पैसा लान्छ र भोट गर्न नपुग्ने हो कि भनेर चाहिँ जति सके पनि होइन ऋण खोजेर के गरेर हुन्छ त्यो प्रयास के अरे त्यो बाबाको वचनले मलाई पनि हाने हो होइन त्यो त्यो बोलीले मलाई पनि हाने हो किनकि अब अहिलेसम्म अब मैले पहिला पनि अब विदेश जानकै लागि पनि विदेशमै प्रोसेस गर्नको लागि पनि अब यता गर्दा उता गर्दा सबै कुरा प्रोग्राम जाने प्रोग्रामको प्रोसेस गर्ने उसमा पनि मैले लगभग लगभग घरबाटै ऋण लिएर 12-13 लाख डुबाएको छु पैसा त्यसरी डुबाएको छु अब त्यो डुबाइसके चाहिँ फेरि घरबाट मैले भोटको लागि गर्न कसरी पैसा मागौँ अनि अब ऋणको लागि डुबाउनु भयो अब देशै अब यही देश भन्दा पनि अब जस प्रोग्राममा अब त्यो अब प्रोसेस मान्छेको अब उस गर्ने प्रोसेस त छँदैछ अब मान्छे अलिकति दलालीहरू त्यस्तै त हो नि फरार भइदिने हो नि अब त्यो उठ्यो फर्क्यो भने फर्क्यो फर्केन भने डुब्यो त्यो आशो अब जे होस् राम्रै देशको लागि प्रोग्राममा लैजान्छु भन्ने हिसाबमा चाहिँ प्रोग्राममा अब त्यति बेला चाहिँ प्रोग्राममा राम्रै देश जान पाउँदाखेरि त अलिअलि गरेर जाम भन्ने हुन्छ नि त अब घरबाट घरतिर नि केही गरे होइन भन्ने हुन्छ अब अलिअलि त्यतिखेर अब यो अलिअलि अब अनुहार पनि चलाएको थिएन स्वर पनि बिगेको थिएन त्यो त्यो हुँदाखेरि चाहिँ आफू त विदेश जान्छु अब भन्ने त हुन्छ नै त्यसपछि अनि अब कसैले चाहिँ हौसला देसी कसैले आड दिन्छु भनिसकेपछि म तँलाई यता लान्छु भनिसकेपछि त आफूलाई नै एउटा चाँगर त चल्छ चल्छ नि ऋण खोजेर हुन्छ कि गाह्रो हुन्छ त्यो गर्दाखेरि अब त्यसरी फसियो फसे पनि अब के
के गर्न सकिन्छ यो क्षेत्रमा लागिसकेपछि केही न केही त गर्नु पऱ्यो. घर परिवारलाई एकदम आश छ, बाबालाई मम्मीलाई अहिले प्रत्येक व्यक्तिलाई भेट्नु भयो भने नि प्रकाशलाई सहयोग गरेँ भोट गरेँ भनेर भन्नुहुन्छ बुवाले. आमाले त्यस्तै भन्नुहुन्छ. बुढी अब हजुरआमा हुनुहुन्छ 100 वर्ष कटेकी. अब घरमा अब आमाले चाहिँ अब हजुरआमाकै स्याहार सुसार गर्दा ठिकै हुन्छ. बुवाले पण्डित काम गर्नुहुन्छ, पण्डित काम पनि अहिले चाहिँ अब आमा उता हजुरआमाको स्याहार सुसारमा र बुवा चाहिँ अब घर उस धन्दा गर्दा गर्दै ठिकै हुन्छ. घाँस काट्नु पऱ्यो, भैँसी दुनु पऱ्यो, गर्दा गर्दै ठिकै हुन्छ. अब त्यसरी चलिरहेछ. अब त्यस्तो अवस्थामा नि मैले अब घरबाट पैसा माग्न त सक्दिनँ होइन. अब त्यो अवस्था हुँदा हुँदैन मैले घरबाट. अब दाइहरू हुनुहुन्छ, दाइहरूले आफ्नो ठाउँबाट सकेको होइन. अब ठुलो अब विपत्ता बिजनेसम्यान कोही छैन. दाइ अब माइलो दाइले पोखरामा पढाउनुहुन्छ अनि त्यसपछि अब ठुल्दाइ घरै हुनुहुन्छ अहिले. म चार भाइको कान्छो भाइ हो. मेरो सानो दाइ चाहिँ उतै वालिङतिरै हुनुहुन्छ. अब यताउता दाइहरूले सकेको आफ्नो ठाउँबाट सकेको अरूलाई पहल गर्ने कुरा त छुट्टै छ, दर्शकहरूबाटै तान्ने कुरा. अरू त अब त्यस्तो व्यक्तिगत खर्च गर्न सक्ने थुप्रै खर्च गरेर चाहिँ भोट किन्न सक्ने अवस्था चाहिँ छैन छैन. अब यो तपाईँहरूको निर्णायक पोइन्टमा तपाईँहरू भएको हुनाले अलिकति चिन्ता चाहिँ देखियो पनि होइन. तपाईँ आफैले पनि भन्न सक्नुभयो एउटा सामान्य तरिकाले चाहिँ एकजनाले चाहिँ 30-40 हजार खर्च गरे पनि तपाईँको त धेरै व्यक्तिहरूबाट पैसा उठाउनु पर्ने परिस्थिति बनिसकेको छ होइन. र त्यो हिसाबले 6-7 लाख नै चाहिँ यति बेला आवश्यकता पर्ला या 8-10 लाख नै आवश्यकता पर्ला भोटिङको, त्यो परिधि त थाहा छैन नि. योभन्दा अगाडि पनि तपाईँले भोट गरेर देखिसकेको परिस्थिति हो. अब हामी चाहिँ मेन त नामको लागि लडिरहेका छौँ अहिले. पैसा अब तपाईँको पुरस्कार विपत्तै भयङ्कर पुरस्कार ऊ गरेर मलाई भन्ने नि छैन कि, तर पुरस्कारले मात्रै अब भोट गर्न पऱ्यो. भोट गर्दा गर्दै पुरस्कारभन्दा बढी पुग्न नि सक्छ. दर्शकहरूले सहयोग गर्नुभयो भने ती पैसाहरू उठेका पैसाहरू भयो भने फाइनलसम्म अहिले जित्यो भने फाइनलसम्म पुग्दाखेरि त खर्च त हुन्छ नि त. भोटै गर्दाखेरि पनि जित्नकै लागि त त्यसरी अब व्यक्तिगत खर्च गरेर विपत्तै खर्च गर्न छैन. दर्शकहरूलाई जिम्मा लगाएका छौँ. अब जे छ दर्शकै हातमा छ. हामीलाई कता लैजाने भन्ने, कता डोर्याउने भन्ने कुरा दर्शकै हातमा छ. हो एकदम. अब यो च्याम्पियनभित्र तपाईँहरूको जुन रूपमा चर्चा भइराखेको छ, जजहरूले पनि तपाईँलाई जुन रूपमा नजर दिनु भएको छ भनौँ न, सुरुमै दुवै च्याम्पियनको एउटा च्याम्पियन नै तपाईँहरू हो भन्ने तरिकाले तपाईँलाई दिएको त्यो माया आफ्नो तौरबाट कसरी निभाउनु होला कतै यो समय अब लगभग भोलिका केही घन्टा मात्र बाँकी छ भनौँ न होइन. अबको त केही घन्टाभित्र त तपाईँहरूले नतिजा अनुसारको यात्रा पार गर्नुपर्ने हुन्छ. यो समयसम्म त्यो अनुरूपले देश विदेशका नागरिकहरूसँग मलाई भोट गरिदिनुहोस् भनेर भोट मागेर हुन्छ नि आर्थिक सहयोगहरू मागेर चाहिँ अगाडि बढ्नु भएको छ चाहिँ. अब हामीले अब जति आउनु भएको छ आफूसँग सम्पर्कमा जति आउनु भएको छ उहाँहरूले चाहिँ अब जान्ने हामीले चाहिँ सकेसम्म त्यसरी उस गरेर भन्दा नि उहाँहरूले चाहिँ सकेसम्म उतैबाट भोट गर्नुभएको छ होइन. भोट गर्न नजान्नुहुनेहरूले हामीलाई सम्पर्क गरेर वा अब मोबाइलमा ब्यालेन्स हुन्छ कि होइन, ई सेवा अकाउन्टमा हुन्छ कि वा ब्याङ्क अकाउन्टमा हुन्छ कि केमा, त्यसमा चाहिँ अलिअलि सहयोग गर्नुभयो भने चाहिँ सहयोग गर्नुभएको रकमहरू चाहिँ हामी अब भोट गर्छौँ होइन. सहयोग गर्नुभयो अब त्यत्रो विपत्ता पैसा चाहिँ उठेको छैन. जति अब कसैले अब 1,000 गर्नुहुन्छ, कसैले 2,000 गर्नुहुन्छ, त्यो गर्दा गर्दै अब पैसै उठेको भनेको चाहिँ तपाईँको चाहिँ लगभग 35-40 हजार पैसा अहिले क्यास होला होइन. त्यो भोट गरेर जितिन्छ भन्ने ढुक्क छैन होइन. अनि त्यसपछि तर नि दर्शकले पठाएको भोट चाहिँ अरू दर्शकले गर्नुभएको छ भने हामीले त्यो पैसा चाहिँ हामीले भोट गर्छौँ दर्शकहरूले पठाएको पैसा. अनि त्यसपछि त्यो भोट गरिसकेपछि पछि अब दर्शकहरूले फेरि अब पठाउनु भयो भने अब स्क्रिन सुटहरू दर्शकहरूले भोट गरेका आफै भोट गरेकाहरू चाहिँ अब राम्रै गर्नुभएको छ दर्शकहरूले भोट. अब त्यतिले मात्रै नै पुग्दैन, उताको अर्को टिमको तयारी नै त्यस्तै छ होइन. त्यो हुनाले चाहिँ अब हेरौँ, प्रतिस्पर्धामा छौँ. अब प्रतिस्पर्धामा आश पनि छ, डर पनि छ. अब भोटिङ चाहिँ अब सबै दर्शकलाई जिम्मा छ. अब उठेको पैसाहरू धेरै थोरै हामीले भोटिङमै खर्च गर्छौँ होइन. अब त्यस्तो अब विपत्तै अभियान चलाएर हामी लागेका चाहिँ छैनौँ. अब दर्शकहरूले जति भोट गर्नुहुन्छ त्यसैमा चाहिँ अब हारजित त्यसैमा निश्चित छ. अब यो हारजितको लडाइँले एउटा कलाकारहरूको यात्रा तय गरोस्, राम्रो कलाकारको टिम अगाडि बढोस्, जाँदा जाँदै दुईजनाले एउटा आफूलाई मनपर्ने भाकामा थोरै दोहोरी गाइदिनुहोस् न.
हे परिराछ यो मनमा चोट पनि कति आउला दर्शकको भोट पनि बतासैले सालको पात उडायो बतासैले मेरो मन छोडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले मेरो मन चुडायो बतासैले हे गर्नु सझै मन पर्या भए सकिँदै छ भोट गर्ने समय बतासैले सालको पात उडायो बतासैले मेरो मन सुडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन सुडायो बतासैले ए दोहोरीमा प्रकाश र मिनालाई नभुल्नुहोस् है धेरै भोट दिनलाई आतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो आतासैले ए सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए मेरो मन चुडायो बतासैले हे साथ दिनु सही दिए झै अरूले हाम्रो खुसी चाहनेहरूले बतासैले सालको पात उडायो बतासैले मेरो मन सुडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन सुडायो बतासैले ए अहिले हामीलाई साथ दिनुहोस् धेरै नसम्लानी दोहोरी गाएर बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए मेरो मन चुडायो बतासैले हे गीत सुनेछि हामीले गाएको भोट गर्नु छ त्यो मनले चाहेको बतासैले सालको पात उडायो बतासैले मेरो मन सुडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए मेरो मन चुडायो बतासैले सालको पात उडायो बतासैले भर्खर मात्र बजारमा आएको अमृत नेपाली र प्रसन्न थापाको आवाजमा रहेको गीत र सँगै यो गीतले भने जस्तै भोट गर्न दर्शकले त चाहनु होला भोट गर्ने माध्यम म मिनाजीबाट लिन्छु यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक आमा बुबा दिदी बहिनीहरूलाई मैले भोट गर्ने तरिका भन्दैछु दाजुभाइहरूले पनि मोबाइलबाट गर्न चाहनुहुन्छ भने पनि मोबाइलको म्यासेज बक्समा गएर DC 05 लेखेर 33001 सेन्ड गरिदिनु होला त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि त्यहाँ एउटा फ्री भोट हुन्छ त्यही फ्री भोट पनि गर्नुहोला त्यसपछि यहाँले चाहेको जति भोट गर्न सक्नुहुनेछ एकदमै धेरैभन्दा धेरै भोट गरेर हामीलाई अगाडि बढाउनु होला भन्न चाहन्छु एउटा मोबाइलबाट जति भए पनि गर्न सक्नुहुन्छ हजुरले जति भोट गर्न चाहनु भएको छ त्यति गर्न सक्नुहुन्छ धन्यवाद र अब यो केही घन्टाको समयमा तपाईँहरू पनि अझै दर्शकहरूको मन जित्नका लागि लागिने समय लागिने मेहनतलाई अझ निरन्तरता दिनुहोला यही शुभकामना हस् थ्याङ्क यू एकदम सबैले अब हामीले अपिल गरिराखेका छौँ अब दर्शकहरूको साथ चाहिँ अब हेर्दैछौँ अब धेरैले साथ दिनुभएको छ होइन जतिले साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद अब
अझै साथ दिनु होला अब फेरि नयाँ दर्शकहरू पनि जोडिनु होला लालीगुराँस.com मार्फत अब तपाईहरू भोट गर्न जान्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नु होला मिना दिदीलाई अथवा मलाई सम्पर्क गर्नु होला फेसबुकमा अथवा नम्बरमै तपाईहरू फेसबुकमा नम्बर कमेन्टमा पनि राखिदिनु हुन्छ त्यसपछि सबैजनाले चाहिँ भोट गर्नु होला जान्नु भएन भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला यही नै भन्छौँ अत्याधिक भोट गरिदिनु होला थ्याङ्क यू